नमस्ते, व्यापार का कुरामा तपाईलाई स्वागत छ। यस भिडियोमा चर्चा गर्नेछौं व्यवसायिक योजना अर्थात बिजनेस प्लान का बारेमा। आफूले छनौट गरेको व्यवसायको विभिन्न पक्षको वर्णन गर्दै लेखिएको दस्तावेजलाई व्यवसायिक योजना यानी बिजनेस प्लान भनिन्छ। यस्तो दस्तावेजमा व्यवसायलाई चाहिने कच्चा पदार्थदेखि बजारमा उत्पादनको माग, वितरण प्रक्रिया, व्यवसाय गर्न चाहिने लगानी, अपेक्षा गरिएको नाफा, बिक्री संख्याको पूर्वानुमान आदि सबै पक्षहरूको अध्ययन गरेर दस्तावेज बनाइएको हुन्छ। एउटा सरल व्यवसायिक योजना बनाउनका लागि के चाहिन्छ त? पहिले हामीलाई चाहिन्छ आफूले छनौट गरेको व्यवसायको विवरण। कुन उद्देश्यले व्यवसाय सुरुवात गर्न लागिएको हो? यो व्यवसाय कुन वा कस्तो सोचमा आधारित भएर सुरु गर्न लागिएको हो? साथसाथै यसमा हाम्रो मुख्य सेवा र उत्पादनका बारेमा, त्यसको गुणस्तर, उत्पादनको परिमाण र मागको बारेमा पनि लेख्नुपर्ने हुन्छ। साझेदारहरूको बारेमा र व्यवसाय स्थापना गर्ने स्थानका बारेमा पनि लेख्नु पर्दछ। त्यसपछि आउँछ उद्योगको विकास, बजारको माग र प्रविधिका बारे विस्तृत विश्लेषण। हामीले मुख्य रूपमा बजारको र आफ्ना लक्षित ग्राहक वर्गको विस्तृत अध्ययन गरेर नाफाको पनि पूर्वानुमान गर्नुपर्ने हुन्छ। अब आउँछ पालो व्यवसाय सञ्चालन गर्ने नीतिको। कसरी र कहाँ सुरु गर्ने? व्यवसाय सुरु गर्न के चाहिएला त? कच्चा पदार्थ, उपकरण, दक्ष कामदारहरू, कार्यालयका लागि घर, जमिन र यो सबै सुरु गर्न लाग्ने लगानी, यी सबैका बारेमा विस्तारमा लेख्नुपर्ने हुन्छ। यी सबै उल्लेख गरेर अन्त्यमा आफ्नो व्यवसायको व्यवस्थापन नीति, कामदारको तलब, विदा जस्ता विषयहरूको बारे योजना बनाउनुपर्छ र आर्थिक पूर्वानुमानका लागि खर्चको विवरणका साथै बिक्री मूल्य हिसाब गरेर एक वर्षमा कति नाफा आउँछ यी कुराहरू प्रष्ट पार्नुपर्छ। व्यवसाय योजनाको प्रतिवेदन बनाउनका लागि प्रयोग हुने एउटा सरल खाका हेरौँ। उद्यमीको परिचय, नाम, ठेगाना, उत्पादन गर्ने वस्तुको विवरण, उत्पादन हुने वस्तुको प्रतिस्पर्धीसँग तुलना, व्यवसाय स्थापना गर्ने स्थान र कारणहरू, बजार क्षेत्र, बिक्री स्थल र लक्षित ग्राहकहरू, उत्पादन, बिक्री परिमाण, लक्ष्य, उत्पादन प्रक्रिया विवरण, आवश्यक स्थिर सम्पत्ति, घर, जग्गा, मसिन, औजार र लागत, रासकट्टी, स्थिर सम्पत्तिको आयुसँगै मूल्यमा आउने कमी, आवश्यक कच्चा पदार्थहरू र लागत, आवश्यक कामदार र लागत, अन्य खर्चहरू, प्रति इकाइ उत्पादन लागत, कुल लगानी, स्थिर पुँजी, चालू पुँजी, पुँजीको स्रोत, बिक्री मूल्य, पहिलो वर्षको नाफा नोक्सान, लगानीमा प्रतिफल, पार बिन्दु, खर्च र आमदानी एकै हुने आर्थिक बिन्दु, निष्कर्ष। यस्तै खाकालाई लिएर हामीले सरल तरिकाले एउटा व्यवसायको योजनाको प्रतिवेदन बनाउन सक्छौँ। व्यवसायका सबै पक्षको गहन अध्ययन गर्न सुरुमा अलि गाह्रो लागे पनि भविष्यमा व्यवसायका लागि निकै सहयोगी साबित हुनेछन्। अहिलेलाई यति नै। हामी फेरि फर्कनेछौँ अरू विषयहरूका बारेमा चर्चा गर्न। हेर्दै गर्नुहोला व्यापारका कुरा।